दर्शकवृन्द नमस्कार। म सन्तोष देउजा कपिल वस्तुबाट। दर्शकवृन्द, सुस्मिताको मृत्युपछि उब्जिएका धेरै प्रश्नहरू, टाउको किची सिलौटामा लोहराले हानेर टाउको किची मारेको भनेर सुस्मिताको माइतीले बोलिरहेको छ। दर्शकवृन्द, र साइना खातुन जो 10 वर्षकी थिइन्, बच्चाको बोली देउताको बोली भनिन्छ। दर्शकवृन्द, बच्चाले बनाएर बोल्दैन। साइना खातुन त्यो 10 वर्षको नानीसँग किन हुन्छ र किन स्वार्थ हुन्छ होला, किन अपेक्षा हुन्छ होला र उनले जे सुनिन् हामीसँग त्यही बोलिन्। बचाऊ भन्दै हुन्थ्यो आन्टीले। मलाई लाग्यो त्यो भूत हो, पिसाब पनि नफेरि म सुत्न गएँ भने। म यति बेला सुस्मिताको मम्मीसँग छु। उहाँसँग बिहारदेखिबाट धेरै मिडियाकर्मीले इन्टरभ्यू गर्नुभएको छ, कुराकानी गर्नुभएको छ। बारम्बार यो कुरा उहाँले दोहोऱ्याइरहँदाखेरि उहाँलाई थप पीडा हुन्छ कि भन्ने मलाई डर पनि छ। तर अलिक फरक चिजमा सोध्न चाहन्छु, उहाँसँग चाहिँ फरक कुराहरू लिन चाहन्छु। तर आमा र छोरी बिचमा चाहिँ विगतको दिनमा के कस्ता कुरा हुन्थे जब ज्वाइँलाई उहाँले गुमाउनु पर्यो, ज्वाइँ गुमाएको केही महिनामा आज छोरी गुमाउनु पर्यो। त्यो पीडा त आमाले सहन सक्दिनन् नि। र पनि त्यो बिचको कुराहरू म सोध्न चाहन्छु। म सुरुमा म्याडमसँग छ्याउन चाहन्छु। अब तपाईँ यस्तो अवस्थामा मैले बोल्न लगाइरहेको छु। छोरी पछिल्लो समयमा माइत चाहिँ कहिले आएको थिइन्? पछिल्लो समयमा माइत त नानी 3 महिना भएको थियो। अहिले भनेपछि कहिले आइन्? 3 महिना पहिला पुसमा आयो नानी। हजुर, पुसको 11 गते जस्तो लाग्छ मलाई। ठ्याक्क मलाई याद दिमागले काम गरे छैन अहिले। मलाई 11 गते जस्तो लाग्छ जहाँसम्म मलाई। त्यति बेला आयो नानी। हामीले चाहिँ डेडी लिएर मैले सल्लाह गरेर नानीलाई फोनमै सल्लाह गरेर अब नानी अब त्यहाँ बस्ने होइन, अब हामी अब हाम्रो त्यहाँ अब कोही पनि छैन, हुनुहुन्छ सम्झिन, तर तिमी कहिले काहीँ जाने कहिले आउने गर्ने, तर बस्ने होइन भन्ने यस्तो सोचले हामीले बोलायौँ। हामीले चाहिँ नानीलाई सल्लाह गरेर इन्डिया पढ्न पठाउने भनेर बोलाएको थियौँ। अनि नानीले पनि कुरा राखेछ घरमा ससुरासित, म इन्डिया पढ्न जान्छु बुवा भनेर भनेको रहेछ। अनि भन्दाखेरि कहाँ नानीले के पढ्दै थिइन्? BHM गरेको नानीले ब्याचलर कम्प्लिट भएर अब मास्टर गर्छु भनेर हामीले इन्डिया पठाउने भनेर बोलायौँ। अनि नानीले घरमा कुरा राखेछ, बुवा म पढ्न जान्छु भनेर। अनि त्यसपछि सम्धीले चाहिँ छतमा लिएर जानुभएछ नानीलाई। अनि छतमा लिएर गइसकेपछि अनि भन्नुभएछ तिमी कहाँ इन्डिया जाने हो पढ्न, यहीँ हेटौँडा बसेर पढ्ने, इन्डिया चाहिँ जाने होइन भनेर भन्नुभएछ। अनि त्यहाँ नानीले भनेछ मैले ब्याचलर वहीँ कम्प्लिट गरेँ इन्डिया बसेर पढेर। मलाई पहिला पनि बिहा हुँदाखेरि तपाईँले के अरे इन्डिया नै पढ्ने भनेर मैले भनेको हो। अनि के अरे छोरासँग पनि मैले इन्डिया जाने नै हो भनिरहेको थिएँ। माहौल त्यस्तै भइरहेको थियो। म चाहिँ अब मेरो पढाइलाई कन्टिन्यू दिन्छु बुवा, मैले पढ्न पर्छ, मैले पढ्छु भने चाहिँ नानीले। त्यसो भन्दाखेरि होइन इन्डिया चाहिँ जाने होइन यहीँ बसेर पढ्ने हो भनेर भन्नुभयो रहेछ। र जेठीनन्दले पनि त्यही भनेको थियो। त्यति बेला चाहिँ यहीँ बसेर पढ्ने हो, घर काम गर्ने, राति नाइटको क्लास लिने भनेको थियो। मैले सुन्नेरी भनेको थियो उसले चाहिँ नाइटको क्लास लिने, काम गर्ने, अनि यहीँ बसेर पढेदेखि भन्ने कुरा भएको थियो। त्यहाँबाट मैले सोचेँ अब यो बच्चाले जब आफ्नो आधा अङ्गै गुमाएको छ, बिहा गरेको 6 महिनाको पिरियडमा, त्योभन्दा ठुलो पीडा के हुन्छ? त्योभन्दा ठुलो पीडा त केही पनि हुन्न। उसले आफ्नो आधा अङ्ग गुमाएर फेरि त्यहीँ साँझ बिहान काम गरेर अनि पढ्छु भन्ने त्यो दिमागले पनि थेग्न सक्नु पर्यो। मान्छेले अरू पीडाहरू जति पनि गर्न सक्छ, र मनको पीडा र आफ्नो लोग्ने गुमाएको पीडालाई चाहिँ मान्छेले सहन गर्न धेरै गाह्रो हुन्छ। अनि त्यसपछि चाहिँ हामीले नानी त्यहाँ बस्यो भने अब डिप्रेसनमा जाला होइन। आज गर्छु भन्दाखेरि अब यस्तो केही भयो भने हामीले के गर्ने? ज्वाइँलाई त गुमायौँ, तर छोरीलाई चाहिँ हामी गुमाउन चाहन्नौँ। हामीले आजसम्म जसरी पाल्यौँ, हुर्कायौँ, पढायौँ, बढायौँ, यत्रो बनायौँ, अब पनि हामीले गर्न सकिन्छ, अझै त हामी गर्न सक्नेछौँ भनेर बुढाबुढी सल्लाह गरेर आऊ छोरी भन्यौँ। अनि उहाँहरूको अब हामीलाई सल्लाह चाहिएन। एकचोटि सोध के भन्नुहुन्छ, ओके गरे ठिकै छ, नगरे पनि हाम्रो डिसिजन हामीले लिइसकेछौँ भनेपछि नानीले हुन्छ मम्मी भनेर आयो। आएपछि यहाँ 10-15 दिन बसेर
नानी चाहिँ इन्डिया हामीले पठायौँ नानीलाई इन्डिया पठाएर लगभग त्यस्तै पुसको लास्टमा हामीले पठाएको इन्डिया नानीलाई इन्डिया गयो नानी वहाँ गएर कोठासोटा खोजेर सामानहरू रेडी गरेर सेट गरेर अनि त्यसपछि 1 महिना लगभग 10 दिन जति भयो थियो होला अनि त्यसपछि मम्मी एडमिसन अझै हुन 20-22 दिन छ भनेर भन्यो त्यहाँबाट मलाई कस्तो लाग्यो भने एक्लै त्यो कोठामा बस्दा 2 जना साथी बस्ने भन्ने कुरा थियो अनि त्यो साथीले चाहिँ 1 महिनाको भाडा अर्को साथीसँग बसिराखेर चाहिँ 3 जना भएर बसेर चाहिँ साथी अनि उतैतिर तिरिसकेको 17-18 हजार अनि त्यसपछि सुस्मिता 1 महिनाको यतैतिर मैले लगाइसकेको छु तिमीसँग चाहिँ अर्को महिनाबाट बस्छु म भनेर भनेको रहेछ हुन्छ भनेर भन्यो नानीले अनि त्यसपछि मैले भने नानीलाई त्यसो भए 20-22 दिन भएदेखि केही भएन बाबु जस्तो छ त्यस्तै छोडेर आऊ तिमी हैन फेरि पछि गएर बसिहालिन्छ 1 महिना केही ठुलो कुरो भएन आऊ तिमी भाइ छुट्टी आउने भनेछ अब हामी 4 जना परिवार सँगै भइन्छ पछि पढ्न गइसकेपछि भेट हुम्ला नहुम्ला हैन चान्स मिल्ला नमिल्ला 2 महिनाको सँगै भेट हुने तिमी आउँदा भाइको छुट्टी नमिल्न सक्छ तिम्रो मिल्दा भाइको भाइको मिले तिम्रो नमिल्न सक्छ पढाइको उसमा आऊ भनेर मैले बोलाएँ नानीलाई अनि नानी चाहिँ आयो फाउनको त्यही 26 तिर आथ्यो नानी यहाँ अनि त्यसपछि नानी आइसकेपछि 3-4 दिनपछि घरमा फोन गर्यो के कस्तो छ भनेर मम्मी मलाई त यत्रो म इन्डिया बसेँ रोयो त्यति बेला पनि यत्रो म इन्डिया बसेँ मम्मी एक दिन मलाई त्यति घर बस्दाखेरि माया गरेर चाहिँ गर्ने मान्छेहरूले म इन्डिया बसेँ न बुवाले कल गर्नुभयो बुवा त घरको एउटा सदस्य हो एउटा मेरो गार्जन हो हैन म इन्डियाको ठाउँमा एक्लै बस्दाखेरि के गरेछौ नानी कस्तो छ तिमीलाई सन्चो छ कि बिसन्चो छ कि है त्यस्तो पीडामा भएको भनेर एक दिन फोन गर्नु भएन मम्मी मलाई एक दिन पनि फोन गर्नु भएन अनि मैले त गरिरहन्थेँ बेला बेलामा मलाई पनि भित्रभित्र कस्तो गिल्टी फिल भइरहेको थियो एकदम नराम्रो लाग्थ्यो मलाई फेरि पनि मम्मी हुनुहुन्छ मम्मीलाई सन्चो छैन गर्नुपर्छ भनेर मैले गर्थेँ कहिलेकाहीँ न कान्छी नन्दले गर्नुभयो एक दिन पनि गर्नु भएन म त्यत्रो 1 महिना 10 दिन बस्दाखेरि एक दिन घरबाट फोन आएन न नन्दहरूले कसैले पनि गर्नु भएन मम्मी भने नगर्न देऊ छोरी केही भएन अब हामीलाई तिनीहरूले गर्नै पर्छ भन्ने पनि छैन छोड्देऊ भने मैले अनि त्यसपछि नानीलाई चाहिँ एकदमै चित्त दुखेछ अनि यहाँ आएपछि पनि उसले चाहिँ 3-4 दिन भयो थियो अनि उसलाई चाहिँ एकदम छटपट्टि हुने के मैले घरमा फोन नगरेदेखि ज्वाइँको आत्माले के भन्छ होला मम्मी देख्छ होला ज्वाइँको आत्माले भन्थ्यो कि उसले जति बेला पनि अनि त्यसपछि मम्मी गर्छु फोन के कस्तो छ भनेर गर्यो अनि गरेको सम्धीले उठाउनु भयो थियो फोन अनि त्यसपछि त्यो नन्दले पनि कहिले नगर्ने अनि मैले बुवालाई गर्छु भनेर बुवालाई गरेँ अनि बुवालाई गरेपछि उठाउनु भयो फोन अनि बुवा म इन्डियाबाट आछु मेरो केही डकुमेन्टहरू छुटेको छ त्यही भएर लिन आएको भनेर भन्यो नानीले अनि इन्डियाबाट आएँ भनेर भन्यो अनि त्यसपछि ए हो र हामी काठमाडौँ जाँदैछौँ मम्मी नानी म भएर जाँदैछौँ घर त ताला लागेछ भनेर भन्नुभयो ए हो र भनेर भनेन अनि त्यसपछि हामी आएपछि हामी जाँदैछौँ भनेर भन्नुभयो मम्मीलाई लिएर पनि गर्छौँ भन्नुभयो ल ठिकै छ भने नानी ढुक्क भएर बसिन् त्यसो भनेपछि अनि त्यसपछि चैतको 8 गते फोन आयो उहाँबाट अनि उहाँहरू त यस्तो जाल बुनेर आउनु गरेछ हामीलाई थाहै भएन कहिल्यै आउँथेन नानीलाई फोन त्यसपछि चैतको 8 गते फोन आएपछि ल नानी तिमी तुरुन्त आऊ छोराको छ्यामासी गर्ने हो 23 गते तिथि परेछ तिमी तुरुन्तै आऊ भोलि पर्सिदेखिबाट गाडी चल्दैन जस्तो छ तिमी तुरुन्तै आऊ भनेर बोलाउनु भयो बोलाइसकेपछि नानीले चाहिँ मम्मी म त फेरि जान पर्ने भयो कताबाट आयो एक्कासी यो छ्यामासी भन्ने केही थाहै थिएन भनेर भन्यो नानीले बर्खी गर्ने भन्ने त थाहा थियो 1 वर्षपछि अहिलेको त यो केही थाहै थिएन फेरि कताबाट आयो मम्मी म इन्डियाबाट आएँ भनेर बोलाउनलाई हो कि भनेर भन्यो नानीले खै छोरी हुँदै टेन्सन नगर चुप्प लाएर बस भने मैले अनि त्यसपछि त्यति भनिसकेपछि हामी अब 23 गते हो अब ठिकै छ भन्ने भयो त्यहाँ नानीले भन्यो मम्मी
ज्वाइँको त्यस्तो भयो त म जान पर्छ मम्मी, ज्वाइँको आत्माले शान्ति पाउँछ, मैले गरेर भने म गर्छु, मलाई केही छैन मम्मी, 2-4 अलि दिन त हो नि, केही भएन भनेर भन्यो। नानी तिमी यत्रो 8 गतेदेखि 9 गतेदेखिबाट तिमी 23 गतेसम्म कसरी बस्यौ त छोरी त्यहाँ गएर भनेर भन्दाखेरि म बस्छु, ज्वाइँको लागि म बस्छु भन्यो कि मेरो बच्चाले। अनि मैले चाहिँ भने नानी म त बस्न सक्दिनँ त्यत्रो, तिमी त्यहाँ गएर कसरी बस्छौ त्यो कोठामा, कसैले बुझ्दैन तिमीलाई भन्दै म रोएँ। अनि रोएपछि नानीले भने होइन मम्मी, अनि मैले उसलाई चाहिँ मैले कन्भिन्स गराएँ, बाबु तिमीलाई मैले बन्द भयो भने के गर्ने त नि मम्मी भनेको थिएँ, मैले बन्द भए पनि तिमीलाई डेडीलाई भनेर मैले जसरी पनि तिमीलाई 23 गतेसम्म पुऱ्याए त भयो नि भनेर भने। अनि त्यसपछि हुन्छ भनेर बस्यो नानी। अनि त्यसपछि 19 गतेतिर आमा छोरी सँगै सुत्थ्यौँ। अनि त्यसपछि रातभरि निदाएन नानी। अनि मलाई पनि निद्रा लागेको थिएन त्यहाँ। त्यसपछि मम्मी ज्वाइँको त्यस्तो बर्खी गर्ने भनेछन् मम्मी, छ्यामासी गर्दाखेरि त म जान पर्छ, ज्वाइँको आत्माले शान्ति पाउँछ भने त म जान्छु मम्मी, मैले गर्नुपर्छ, ज्वाइँको आखिर त्यस्तो एक्सिडेन्ट केसमा मृत्यु भएको मैले गर्नुपर्छ मम्मी भन्यो। अनि त्यसपछि जाने हो बेटा, डेडीले पास बनाउँदै हुनुहुन्छ, सबै वडा अध्यक्षहरू कोसित सल्लाह गर्दै हुनुहुन्छ ठुल्डेडीसित भने मैले। अनि त्यसपछि त्यो पास बनाउन पनि यति गाह्रो भयो। त्यसपछि पास बन्यो। अनि बनेर डेडीले 21 गते चाहिँ गाडी लिएर गएर नानीलाई छोडेर ड्राइभर र डेडी अनि नानी भएर जानुभयो। अनि गइसकेपछि अनि त्यसपछि एटौँडा छोडेर उहाँहरू चाहिँ त्यही दिन फर्किनु भयो। अनि त्यसपछि यहाँ राति 12-1 बजेतिर आइपुग्नु भएको थियो। अनि त्यसपछि छोडेर आएँ म त नानीलाई। मैले भन्थेँ बरु एक दिन बसेर त्यो के अरे कार्य सकाएर लिएर आउनु होला भनेको थिएँ कि मैले। यत्रो गाडी रिजर्भ गरेर लिएर जानुभयो बुढो, केही फरक पर्दैन, तपाईँले नानीलाई नछोड्नु, लिएर आउनु होला भनेर भनेको थिएँ। अनि त्यसपछि गएको सम्धिना बिस्तारामा सुत्नुभयो रहेछ। अब सम्धि अब एकदम वियोगमा जस्तो लाग्यो, हेर बुढी छोरा गुमाएर बसेको, तिमीले पनि त्यो देखेको भएदेखि तिमीलाई पनि गाह्रो हुन्थ्यो भनेर भन्नुभयो। अनि त्यहाँ मेरो पनि मन फेरि त्यतैतिर गयो कि अन्त अनि मैले पनि के सोचेछु, मेरो छोरीको लागि मात्रै सोचेँ होइन, मैले भने जस्तो भयो मलाई पनि, ठिकै छ त रे भनेर भने। अनि त्यहाँ नानीले पनि हुँदैन बुढेडी 2-4 दिन बस्छु आइहालेँ होइन, यत्रो बाटो बुवा मम्मीले अब बस्ने भन्नुभयो, ठिकै छ म बस्छु केही छैन भनेर भनेछिन् नानीले पनि। अनि डेडी आउनुभयो। अनि आइसकेपछि दिनहरू बित्दै गयो। अनि त्यसपछि फोन भइरहन्थ्यो, आमा छोरीको फोन, कस्तो छ बाबु, हेल्प गर्नुहुन्छ कि नाइ, के छ कस्तो छ भनेर मैले सोध्थेँ। सोद्धाखेरि नानीले भन्थ्यो अरूलाई कर भएन के अरे मम्मी, अब रहर भएर गरे भयो, कर त मलाई छ, मैले गर्नु पर्यो नि भनेर भन्यो नानीले। अनि त्यसपछि मलाई यति गाह्रो हुन्थ्यो कि यति गाह्रो हुन्थ्यो, कसरी गरे काम गऱ्यो होला त्यो छोरीले। जति बेला पनि बोल्यो मम्मी यस्तो नास्ता बनाउनु लाग्छु भन्ने, घरि मम्मी भाँडा माझ्छु भन्ने, घरि मम्मी झाडु पोछा गर्दैछु एकछिनपछि भन्ने, घरि मम्मी के अरे मम्मीलाई एक्सर्साइज गराउँदैछु भन्ने। त्यो बच्चाले फोन गर्यो, उसलाई कति बेलै पनि टाइम मिलेको थाहा पाउँथिनँ कि मैले। जति बेला पनि यसो बोल्यो मम्मी एकैछिनै भन्ने, सन्चै छु बाबु भने, सन्चै छु मम्मी, के गर्दैछौ त, यस्तो काम गर्दैछु भनेर भन्ने। त्यो बिना काममा एक दिन पनि मैले त्यो छोरीले काम नगरिकन मसित थपक्क बसेर काम गरेर कुरा गरेको मैले कहिले त। एक दिन बिहान के भयो भने फोन आने, बिहानै कति बजी थियो, 9 बजी थियो क्या। अनि फोन आनेको बाबु कहाँ छ भनेको, किचनमा भने। के गरेछौ त भनेको, मम्मी दाल सब्जीहरू सबै रेडी भयो, रोटी बनाउँदैछु भन्यो। अनि बिहानमा पनि रोटी पनि खान्छौ भनेर भने। मम्मीलाई रोटी चाहिन्छ, फेरि बनाउँदै बुवालाई पनि अब एक घन्टा हामीले पनि खाइहाल्छौँ भातसँग भनेर भन्यो। अनि त्यसपछि मम्मीलाई मात्रै चाहिने भयो, मम्मीलाई मात्रै बनाइदेऊ न त, किन सबैलाई बिहानमा पनि रोटी बनाउनु पर्यो त नि भने मैले। अनि त्यहाँबाट खानुहुन्छ, खाएपछि अब बनाउँछु भनेर भन्यो। अनि बेलुकीमा रोटी खान्छौँ भनेको थियो कि नानीले। अनि त्यसपछि ल ठिकै छ भन्ने, जति बेला पनि
जति बेला पनि कामै त्यति काम गरेर बसेको त्यो बुहारीलाई यस्तोसम्म षड्यन्त्र गरेर यस्तो हत्या गर्छन् भन्ने त यो कल्पनै नगरेको कुरो के कल्पना कतै पनि के यस्तो। म्याडम तपाईँलाई चाहिँ अब सबै कुरो लगभग मैले सुने तपाईँलाई चाहिँ उहाँहरूले ठिक छ ल हत्या गर्नुभयो के कारणले चाहिँ हत्या गरेको हुनसक्छ जस्तो लाग्छ तपाईँ? सिधा सादा त्यो बच्चाको के थियो र कारण के हुने सर। अब त्यो नानी त्यहाँ बसेछ होइन अब भोलि बिहान उनीहरूको हामीलाई त त्यस्तो कि हामीले त आफ्नो प्लानिङले हाम्रो बच्चालाई सेट गरिसकेको थियौँ होइन उनीहरूले अब के सोचे त्यो बच्चालाई भनेको सुस्मिताको दिमागमा चाहिँ कुनै पनि प्रकारको प्रेसर नभएको सुस्मिता त्यस्तो डिप्रेसनमा पनि नगएको सुस्मिताले त्यस्तो विधि तनाव पनि तपाईँको चाहिँ उसको दिमागमा नभएको जस्तो चाहिँ तपाईँको जुन कथा तपाईँ सुनाउनुभयो नि यो हुँदाखेरि एउटा एक किसिमको एउटा माइन्ड सेटमा गएर अब पढाइलाई कन्टिन्यू गर्नुपर्छ भनेर ऊ एउटा प्लानिङमा भएको एकदमै प्लानिङमा मैले चाहिँ उसलाई एकदमै प्लानिङमा राखिसकेको थिएँ कि उसलाई चाहिँ अब ढुक्क गराएर त्यस्तो आत्महत्या गर्नुपर्ने अवस्थाको चाहिँ होइन एकदमै मेरो बच्चाले त आत्महत्या त गर्नै सक्दैन कि त्यस्तो बेलामा त्यो पीडामा त ऊ त्यसरी बस्यो 45 दिन भनेको 52 दिनसम्म जब कि आफ्नो त्यो ठाउँमा कोही पनि छैन कि एउटा 6 महिना बिहा गरेको 6 महिनामा लोग्ने बिताएको एउटा त्यो बालखाले त्यत्रो दिनसम्म त्यहाँ रात दिन त्यति गरेर बस्दाखेरि पनि त्यसले मलाई त्यो नानीले मम्मी मलाई गाह्रो भयो म यस्तो केही भनेन कि मैले सोच्थेँ कि मेरो छोरीले कतै सुसाइड गर्ने हो कि होइन आत्महत्या हुन्छ नि एउटा वियोगमा मान्छेले त्यो कदम उठाउँछ कि भन्ने त्यो कतै कल्पना गर्दाखेरि पनि घरिघरि सोच्थेँ यस्तो मलाई सम्झाउँछ कि उसले मम्मी हजुरले किन यति धेरै टेन्सन गर्नुहुन्छ टेन्सन नगर्नु के अरे बितेका कुरा बितिसके विवाह चाहिँ तपाईले मागी विवाह बाजा बजाइ गर्नु हजुर एकदमै नेपाली परम्परा अनुसार मागी विवाह गरेको बाजा बजाएर विवाह गरेको छोरीलाई एकदम। अब एउटा चीज म्याडम अब बिहे गराउँदाखेरि चाहिँ तपाईहरुले दाइजो भनेर के दिनुभएको? दाइजो भनेर हामीले सबै दिने अब दाइजोमा के पर्छ अब टिभी सिभी वासिङ मेसिन फ्रिज के हुन्छ त्यो सबै दिने। हजुर त्यसमा क्यासहरु पनि के दिनुभएको? दिने भनेर सबै सपिङ गर्न पनि जानुभएको कारबारी अनि त्यसपछि त्यो बिचमा के भएछ भने सम्धिले हामीलाई केही चाहिन्न असल केटी मात्रै भयो हुन्छ भनेर भन्नुभएको त्यति बेला। अनि भन्दाखेरि चाहिँ हामीले अब आफ्नो छोरीलाई त केही दिन मन लाग्छ नि त होइन उहाँहरूले भने पनि भनेर हामीले चाहिँ मैले चाहिँ कारबारीलाई आफ्नो डेडले भन्नुभयो अब नानीलाई दिनपर्ने चिजहरू के हो दिने अब कारबारीलाई भनेर यहाँ यत्रो टाढादेखि लान भन्दा उहीँ किन्नुहुन्छ भनेर बजारमा गएर सबै सामानहरू गर्दाखेरि ज्वाइँले भन्नुभएछ अब घरमा सामानहरू छ होइन त्यो सामान ल्याएर कहाँ राख्ने सुस्मिता बरु तिम्रो अकाउन्टमा पैसा राख भोलि बिहान काम आउँछ तिमीलाई जति बेला पनि काम लाग्छ त्यो पैसा यहाँ चिज चाहिएको छैन भनेर भन्नुभएछ र अनि त्यसमा मम्मी ज्वाइँले यस्तो भन्नुहुन्छ के गर्ने होला भने त्यसो भएदेखि अब पैसै नगर्दै राखे भयो भोलि बिहान त्यस्तो हो भने होइन अलिअलि त केही न केही त हुन पर्यो नि मम्मीहरूले यस्तो गर्नुभयो भनेर भन्दा त्यसो भए तिमी आएपछि नै तिमीलाई कस्तो राम्रो लाग्छ तिमी अहिले हतारमा किन यसरी ल्याउनु पर्यो घरमा होइन भोलि बिहान तिमी आइसकेपछि तिमीलाई जस्तो राम्रो लाग्छ तिम्रो चुज गरेर किन उले भनेर भन्नुभएछ र ज्वाइँले हुन्छ त्यसो भए अकाउन्टमै पैसा राखिदिने आफै अब मन लागेको के छ के छैन होइन हेरेर किन्नुहुन्छ भनेर हामीले चाहिँ क्यास अकाउन्टमा राखिदियौँ नानीको। अनि त्यसपछि पछि गएर नानीले वासिङ मेसिन सोफा फ्रिज अब के थियो के रहन्छ अब त्यो किन्यो सोफा वासिङ मेसिन फ्रिज लिएको मम्मी भनेर भन्थ्यो बक्स पलङ बनाएको मेरो छोरी चाहिँ सुतेको पनि छैन ल्याएको पनि ल्याउन पनि पाएन। बक्स पलङ बनाउने ज्वाइँले अर्डर दिनुभएको छ मम्मी भनेर भने त्यो सोफाहरू ल्याएर सेट गरेँ मम्मी बक्स पलङ बन्दैछ भन्दै ज्वाइँको त्यस्तो भयो। अनि त्यसपछि त्यो पलङ पनि ल्याएन मम्मी किन ल्याउने हो भनेर भन्दै थियो पछि चाहिँ अनि त्यस्तो भयो। अनि त्यसपछि तपाईँलाई गाह्रो भएको छ गाह्रो भएदेखि इन्टरभ्यूमा टुङ्गाइन्छु होइन उहाँलाई अप्ठ्यारो पर्यो जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि त्यही त छ्यामासी गर्ने भनेर जाँदाखेरि चाहिँ उहाँहरूले त्यसरी गइसकेपछि एउटा फुलको थुङ्गा पनि चढाउन दिनुभएछ खालि किचनमै काम गरेँ मम्मी भनेर रोयो नानी।
अनि त्यसपछि मैले के भने त्यति गरेर बोलाउँदाखेरि तिमीलाई त्यस्तो त्यो कार्यमा सामेल गराउनु भएन भन्दा नाइ मम्मी मेरो त के काम रहन्छ मम्मी मलाई बोलाएको मात्रै छ मेरो काम त किचनमा थियो भन्दै रुँदै गयो नानी मसित। अनि तपाईँको छोरीलाई नि बाहिरतिर पनि हिँड्नलाई नदिने, हजुर छिमेकतिर पनि तपाईँ कुरा गर्न नदिने, त्यहाँ मैले त थाहा पाएँ। खालि त्यही सेकेन्ड फ्लोरमा मात्रै बस्ने त्यो नानी बोल्यो भने त्यही पछाडिको बच्चाहरूसित झ्यालबाट बोल्थ्यो कि मेरो नानी। त्यो तलको पहिला पनि भाडामा बस्दाखेरि पनि के अब त्यस्तो घुलमेल नहो है सुस्मिता भन्ने यहाँबाट लिएर गएको कोसेलीहरू हुन्छ नि त्यस्तो पनि। अनि मैले चाहिँ बाँडेर खानुपर्छ छोरी, तल भाडा बस्ने रहेछ नि दिनुपर्छ है भनेर भन्दाखेरि मम्मी राम्रो मान्नुहुन्न, अनि म त दिन्न बरु कुहेर फाल्नुहुन्छ भन्थ्यो कि मेरो नानीले। मलाई कति गाह्रो हुन्थ्यो। अनि त्यसपछि मैले भने के अरे त्यो अनि त्यसपछि अब यस्तो भयो होइन हामीलाई यहाँ चाहिँ सुसाइड भनेर खबर आएपछि हामी उहाँ हेटौँडा पुग्यौँ। बाटोमा पनि मेरो नानीले सुसाइड गर्नै सक्दैन, मेरो आत्मा चाहिँ मानेकै थिएन मेरो नानीले कुनै पनि हालतमा सुसाइड गर्न सक्दैन भन्ने थियो मलाई। तपाईँहरू यहाँबाट हेटौँडा जानुभएको भन्ने विषय चाहिँ आइसकेको छ मसँग होइन। तपाईँको भिनाजुले मसँग योभन्दा अघिल्लो भिडियोमा भनिसक्नु भएको छ, त्यो विषय मैले लिन अहिले होइन। लगभग तपाईँले त्यो बेला सब पनि हेर्न पाउनु भएन भन्ने कुराहरू आयो होइन, हेर्न सक्नु भएन भन्ने कुरा आइसकेको छ। अब अन्तिममा म तपाईँसँग एकदम छोटोमा यो टुङ्गाउन चाहन्छु। तपाईँको छोरी बिहे गरेर गएको 6 महिनाभित्रमा ज्वाइँ गुमाउनु पऱ्यो। ज्वाइँ गुमाए पछाडि चाहिँ छोरीलाई गर्ने बिहेभमा के चेन्ज आएछ? तपाईँले छोरीले के भन्यो? बिहेभमा चेन्ज, व्यवहारमा उहाँ घरमा टोटली चेन्ज भयो के, टोटली चेन्ज भयो के, जमिन आसमानको चेन्ज भयो के। त्यहाँ त जब ज्वाइँ बित्नु भयो नि पहिला चाहिँ त्यति राम्रो गर्ने, सबैले नन्दले राम्रो गर्ने, ससुराले राम्रो गर्ने, सासूले सबैले राम्रो गर्ने, जब बितेपछि टोटल्ली चेन्ज। मम्मी जुन भन्ने मान्छे नभएपछि त सबैको यस्तो व्यवहार हुँदो रहेछ। म हिजो त्यति माया गर्ने नन्द आज यस्तो शब्दहरू बोल्नुहुन्छ कि मसँग म त कुनै न जवाफ हुन्छु, मैले त्यो जवाफ दिन पनि सक्दिनँ भनेर भन्थ्यो के भने मेरो दाइ तपाईँ चाहिँ त्यसरी के अरे नआउनाले मेरो दाइको यस्तो मृत्यु भयो, मृत्यु हुनुको कारणै तपाईँ हो। त्यही नन्दले चाहिँ बाइकमा जाँदा गाह्रो हुन्छ भाउजू, आउँदाखेरि गाडीमा आउनुहोला भनेको त्यो जेठी नन्दले जब मृत्यु भइसकेपछि कारण तै होस् भनेर भनेको मेरो कानले सुने के। नानी सुन्नै नसकेर मेरो कानमा फोन लगाइदियो फर्स्ट फोन आउँदाखेरि। अनि त्यसपछि त्यस्तो भन्दाखेरि चाहिँ नानीलाई एकदम गाह्रो भएछ। अनि त्यसपछि कान्छी नन्दले पनि बिचमा अहिले जाँदाखेरि त्यो पैसा कहाँ छ, त्यो एक्सिडेन्ट उसको इन्सुरेन्सको पैसा कहाँ छ भनेर सोधेको रहेछ। एक्सिडेन्ट हुँदाखेरि 5 लाख रुपियाँ मिल्दो रहेछ नि नानीको अकाउन्टमा रहेछ, कहाँ छ र म कहाँ जान थालेछु र तपाईँहरूले चाहिँ मसँग यस्ता क्वेसन गर्नुहुन्छ, मेरो अकाउन्टमा छ पैसा भनेर भन्दाखेरि त्यो पैसा निकाल्न पर्छ, भोलि बिहानै गएर निकालेर लिएर आउनुपर्छ भनेर भनेको रहेछ। त्यो दिन पनि नानी मसँग रोथ्यो कि मम्मी यो घरमा मेरो कुनै अधिकार छैन र मलाई यस्तो व्यवहार गर्ने जति बेला पनि भनेर भनेको थियो। अनि त्यसपछि मैले नरौ छोरी नरौ भनेर भने। अनि त्यसपछि अहिले त्यस्तो ल मैले माने त्यो परिवारले हत्या गरे छैनौँ हामीले भनेर भनेछन् कि एउटा घरको किचनमा हत्या भइरहेको छ। अनि त्यसपछि हामी माइती जाँदाखेरि म त एउटा छोरी गुमाएको पीडामा छु नि त। उहाँहरूले छोरा गुमाउँदा मैले ज्वाइँ गुमाएको थिएँ, त्यो पीडा सम्झेर नानी त भोलि आउली, तर म चाहिँ सम्झिनलाई केही हुन्छ नि एउटा मानवताको नाता भइसकेपछि होइन जानुपर्छ, अलिकति भए पनि हामीले चाहिँ त्यहाँ गएर सान्त्वना दिनुपर्छ भनेर म यहाँबाट उहाँ पुगेँ। म चाहिँ छोरीको मृत्युको कारणले उहाँ हेटौँडा पुग्दाखेरि हामी यहाँदेखिबाट त्यसरी हम 3 घन्टा म रोएर खुरी खेलेछु, त्यहाँ चिच्चाछु कराछु। त्यो छोरीहरू मलाई चाहिँ कस्तो लागेको थियो भने मेरो छोरीले सुसाइड गर्यो भने थिएँ होइन, मेरो छोरीले चाहिँ ज्वाइँ गुमाएको पीडामा सुसाइड गर्यो कि त्यस्तो गर्ने मान्छे त होइन। मलाई त्यस्तो सम्झाउँथ्यो उसले चाहिँ बितेका कुरालाई सम्झिने होइन, अघि बढ्नुपर्छ, लाइफ धेरै छ भनेर सम्झाउने मान्छेले आज यस्तो गर्नै सक्दैन। कहीँ कतै फेरि सुसाइड सबैले सुसाइड गरे हान् त्यहाँ भन्दाखेरि कान्छी नन्द जेठी त त्यो उसको मलाई सक्कल हेर्ने पनि मन थिएन। कान्छी चाहिँ आउँछ कि छोरी चाहिँ यस्तो मरेको अवस्थामा छ, त्यो मम्मी यस्तो पीडामा हुनुहुन्छ, म चाहिँ गएर केही न केही 2 शब्द बोल्यो भने उहाँलाई चाहिँ हल्का हुन्छ कि भनेर आउन सकिन्थेन। एकचोटि त आउन सकिन्थ्यो नि त्यहाँ त
त्यो सम्धि पनि आउन सक्नुहुन्थ्यो। एकचोटि त्यो परिवारले भन्यो नि एकचोटि मेरो सामने नाक मुख के देखाएन। अनि मलाई एकदमै 100% चाहिँ कस्तो भयो डाउट लाग्यो भने यो परिवार बाहेक किचनमा मृत्युभन्दा बित्तिकै त एकदम हत्याभन्दा बित्तिकै त डाउट मलाई कहीँ पनि छैन। त्यो परिवार मिले मतोमा आफूले नमारे पनि पैसा खुवाएर गुन्डा लाएर मेरो छोरीलाई मारेछ। त्यो परिवारमा चाहिँ जेठी छोरी पनि संलग्न छ, त्यसको पनि छानबिन हुनुपर्छ भन्छु मैले। अनि त्यसपछि प्लस ज्वाइँ पनि, त्यहाँ मेरो ज्वाइँ बितेदेखिबाट भूमिका खेल्ने त्यही ज्वाइँ हो। त्यो ज्वाइँको पनि ठुलो हात छ। यिनी 4 जनामा मेरो एकदमै डाउट लागेको भनेको मलाई यिनै 4 जनासित हो। अरूसँग चाहिँ मलाई गुनासो छैन। उनीहरूले अब मार्नको लागि त जतिजना लगाए पनि भयो होइन, तर यिनीहरू 4 जनाको एकदमै सल्लाहले बस्छ कि त्यहाँ ठुलो षड्यन्त्र रचेर बस्छ कि। हस् म्याडम, अब तपाईँसँग मैले यिनै कुराहरू लिएँ। तपाईँहरूले अब छोरी गुमाउँदाखेरिको पीडा तपाईँसँग छ। दर्शकवृन्द, सुस्मिता केसीको यो स्वाभाविक मृत्यु होइन दर्शकवृन्द, र यसको प्रहरीले पनि उचित छानबिन गरोस् र सँगसँगै परिवारजनको कुराले पनि प्रहरीको अनुसन्धानलाई सुझाव पुगोस् भन्ने हाम्रो उद्देश्य छ। र यो भन्दै यसका थप केही अपडेटहरू आयो भने तपाईँको माझमा फेरि पनि हामी आउनेछौँ, यो विषयलाई तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई म सुस्मिताको माइती कपिलवस्तुबाट बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।